नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ। विशेष गरेर यस भिडियोमा तपाईँले नेपाल छुट्टी आउनुभएको छ अथवा नेपाल छुट्टी जानुभएको छ भने त्यस्तो कन्डिसनमा तपाईँले छुट्टी फर्कँदा आफ्नो वैदेशिक रोजगारमा फर्कँदा श्रम स्वीकृति लिनुपर्ने हुन्छ, पुनः श्रम स्वीकृति अथवा पहिला भएको श्रमलाई रिन्यू गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा तपाईँले आफै एप्लाई गर्दाखेरि पासवर्ड बिर्सने अथवा तपाईँले कुनै म्यान पावरले राखिदिने पासवर्ड के हो थाहा नहुने भन्ने धेरै हुन्छ। त्यस्तो कन्डिसनमा अहिले नेपाल सरकारले वैदेशिक विभागले आफ्नो पासवर्ड आफै रिसेट गर्न व्यवस्था लिएर आएको छ। त्यसको लागि तपाईँले सर्वप्रथम डोफेमा गएर यसरी वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा गइसकेपछि अनलाइन संस्कृतिमा गएर तपाईँले निलो कलरकोमा गएर आफ्नो पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड हानिसकेपछि तपाईँलाई त्यहाँ आफ्नो टाइप गर्नु, त्यसपछि तपाईँले पासपोर्ट नम्बर हानिसकेपछि नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकिसकेपछि तपाईँले आफ्नो पासवर्ड त थाहा हुँदैन तपाईँलाई। त्यसपछि त्यहाँ एउटा नेक्स्ट गरेपछि एउटा फर्गेट भन्ने अप्सन देख्नुहुन्छ, फर्गेटमा जानु होला। फर्गेट पासवर्डमा गइसकिसकेपछि तपाईँले त्यहाँ आफ्नो डेट अफ बर्थ आफ्नो जन्ममिति हान्नु होला। त्यहाँ देखाए अनुसार इङ्ग्लिस डेट हान्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँले त्यो डेट हानिसकिसकेपछि अन्तिममा तपाईँले फेरि अर्को तपाईँले आफ्नो पासपोर्ट बनाएको इस्यु डेट हान्नु होला अथवा पासपोर्ट तपाईँले कहिले बनाएको त्यो डेट हान्नु होला। त्यो डेट हानिसकेपछि तपाईँले क्याप्चा प्रयोग गर्नु होला। क्याप्चामा त्यहाँ जे छ जस्तो छ त्यस्तै क्यापिटल भयो क्यापिटल, स्मल भयो स्मल, होइन, अङ्क भयो अङ्क, त्यस्तो हानेर टाइप गरेर तपाईँले त्यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। त्यो नेक्स्ट गरिसकिसकेपछि तपाईँले यस्तो अप्सन खोज्छ न्यू पासवर्ड भनेर आउँछ। तपाईँले न्यू पासवर्ड भनेर आफूलाई मन लागेको पासवर्ड के राख्न खोज्नु भएको छ त्यो हाल्नु होला। अनि माथि जे राख्नु भएको छ त्यही सेम रिटाइपमा पनि सेम पासवर्ड राख्नु होला र त्यसलाई नेक्स्ट गरिसकेपछि सक्सेसफुल भनेर ओके देखाउँछ। अनि लगइन गरेर एप्लाई गर्नु होला। नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ। विशेष गरेर यस भिडियोमा तपाईँले नेपाल छुट्टी आउनुभएको छ अथवा नेपाल छुट्टी जानुभएको छ भने त्यस्तो कन्डिसनमा तपाईँले छुट्टी फर्कँदा आफ्नो वैदेशिक रोजगारमा फर्कँदा श्रम स्वीकृति लिनुपर्ने हुन्छ, पुनः श्रम स्वीकृति अथवा पहिला भएको श्रमलाई रिन्यू गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा तपाईँले आफै एप्लाई गर्दाखेरि पासवर्ड बिर्सने अथवा तपाईँले कुनै म्यान पावरले राखिदिने पासवर्ड के हो थाहा नहुने भन्ने धेरै हुन्छ। त्यस्तो कन्डिसनमा अहिले नेपाल सरकारले वैदेशिक विभागले आफ्नो पासवर्ड आफै रिसेट गर्न व्यवस्था लिएर आएको छ। त्यसको लागि तपाईँले सर्वप्रथम डोफेमा गएर यसरी वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा गइसकेपछि अनलाइन संस्कृतिमा गएर तपाईँले निलो कलरकोमा गएर आफ्नो पासवर्ड हान्नुपर्ने हुन्छ। पासपोर्ट हानिसकेपछि तपाईँलाई त्यहाँ आफ्नो टाइप गर्नु, त्यसपछि तपाईँले पासपोर्ट नम्बर हानिसकेपछि नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकिसकेपछि तपाईँले आफ्नो पासवर्ड त थाहा हुँदैन तपाईँलाई। त्यसपछि त्यहाँ एउटा नेक्स्ट गरेपछि एउटा फर्गेट भन्ने अप्सन देख्नुहुन्छ, फर्गेटमा जानु होला। फर्गेट पासवर्डमा गइसकिसकेपछि तपाईँले त्यहाँ आफ्नो डेट अफ बर्थ आफ्नो जन्ममिति हान्नु होला। त्यहाँ देखाए अनुसार इङ्ग्लिस डेट हान्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँले त्यो डेट हानिसकिसकेपछि अन्तिममा तपाईँले फेरि अर्को तपाईँले आफ्नो पासपोर्ट बनाएको इस्यु डेट हान्नु होला अथवा पासपोर्ट तपाईँले कहिले बनाएको त्यो डेट हान्नु होला। त्यो डेट हानिसकेपछि तपाईँले क्याप्चा प्रयोग गर्नु होला। क्याप्चामा त्यहाँ जे छ जस्तो छ त्यस्तै क्यापिटल भयो क्यापिटल, स्मल भयो स्मल, होइन, अङ्क भयो अङ्क, त्यस्तो हानेर टाइप गरेर तपाईँले त्यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। त्यो नेक्स्ट गरिसकिसकेपछि तपाईँले यस्तो अप्सन खोज्छ न्यू पासवर्ड भनेर आउँछ। तपाईँले न्यू पासवर्ड भनेर आफूलाई मन लागेको पासवर्ड के राख्न खोज्नु भएको छ त्यो हाल्नु होला। अनि माथि जे राख्नु भएको छ त्यही सेम रिटाइपमा पनि सेम पासवर्ड राख्नु होला र त्यसलाई नेक्स्ट गरिसकेपछि सक्सेसफुल भनेर ओके देखाउँछ। अनि लगइन गरेर एप्लाई गर्नु होला।